Hi everyone, नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान र लगभग हिजो आइतबार र सोमबार चाहिँ आफ्नो व्यस्तता तथा हाम्रो क्लासहरूले गर्दाखेरि चाहिँ म नेप्सी अपडेट लिएर आउन पाएका थिइनँ र त्यस साथसाथै हामीले केही रेसियोजहरू हेर्दैछौँ जुन चाहिँ हामीले फन्डामेन्टल हेर्दै गर्दाखेरि चाहिँ धेरै नै इम्पोर्टेन्ट हुने गर्दछ र तपाईँलाई थाहा नै छ मेरो नाम म अजय र मेरो युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ र चाँडै नै तपाईँहरूले मेरो युट्युब च्यानलमा धेरै कुराहरू सिकिराख्नु भएको छ र सिक्ने मात्र होइन मैले तपाईँहरूलाई अब केही दिने पनि प्रयास गर्दैछु त्यो चाँडै एनाउन्समेन्ट हुनेछ र आज मिति 2021 3 महिना मार्चको 2 तारिक र आज अब सुरु गरौँ आज एउटा थोरै लेसन्स रेसियोबाट आज हामी रिटर्न अन एसेट ROA को कुरा हेर्दैछौँ खुद नाफालाई कुल सम्पत्तिले भागा गर्दा आउने अनुपातलाई कुल सम्पत्तिमा प्रतिफल अर रिटर्न अन एसेट भनेर भनिन्छ नाफा आर्जनमा कम्पनीले सम्पत्तिको कतिको प्रभावकारी उपयोग गर्न सकेको छ भन्ने मूल्याङ्कन गर्न यो अनुपात गणना गरिन्छ यो अनुपात जति बढी भयो त्यति नै कम्पनीको कार्य सम्पादन राम्रो मानिन्छ कम्पनीहरूबीच यो अनुपातको तुलना गर्दा बढी अनुपात भएको कम्पनी छान्नु राम्रो हुन्छ र यदि तपाईँहरूले रिटर्न अन एसेटहरू हेरेर कुनै पनि कम्पनीहरू कम्पेयर गर्दै हुनुहुन्छ भने जति धेरै राम्रो रिटर्न अन एसेट छ त्यसको त्यो हेर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यो चाहिँ कम्पनीले राम्रो आफ्नो सम्पत्तिको सही सदुपयोग गरेर नाफा कमाइरहेको छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ र अब आज पनि जाउँ र फेरि पनि तपाईँहरूलाई थोरै रातोले सताएको हुनसक्छ र रातो भन्नुसाथ फेरि पनि आज नयाँ नेप्से लगभग 60 अङ्कले घटेको छ आइतबार पनि केही घटेको थियो हिजो सोमबार लगभग 41 अङ्कको वृद्धि भएको बजारमा आज फेरि पनि घटेको छ र नेप्से 60 अङ्क 59.70 अङ्क घटेर 2455.33 2455.33 बिन्दुमा झरेको छ र सेन्सिटिभ इन्डेक्स पनि 9.8 अङ्कले घटेको छ घटेर 433 बिन्दुमा झरेको देखिएको छ र आज 208 कम्पनीको सेयर कारोबार भएर 6 अर्ब 11 करोड 96,669 रुपियाँको कारोबार भएको छ र केही समय वा गत हप्ता लगभग हामीले बिहिबारदेखि चाहिँ यो नेप्सेमा पनि पैसाहरू कम आउन देखिएको छ र यसको पछाडि के छन् भन्ने कुरामा अहिले हामी हेर्दै जानेछौँ र आज टप कमाउने कम्पनी हेर्नेछौँ कुन कम्पनीले आज धेरै कमाएको छ 10 कम्पनी र त्यस्तै गुमाउने कम्पनीहरू त हाम्रो हुने नै छ र कसको धेरै आज कारोबार भयो भन्ने कुराहरू पनि हामीले हेर्नेछौँ र CGA चन्द्रगिरी हिल्स लिमिटेडको आज 205 किता मात्र कारोबार भएको छ 9.89%ले वृद्धि देखिएको छ HPPL को पनि 8.89%ले वृद्धि भएको छ यो HPPL भनेको हिमालयन पावर पार्टनर HIDCL को पनि 2.17%ले वृद्धि भएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको डिबेन्चर पनि 1.95%ले वृद्धि भएको देखिएको छ GFCL गुडविल फाइनेन्स पनि 1.93%ले बढेको छ र महालक्ष्मी विकास ब्याङ्कको प्रमोटर सेयरको पनि 0.92%ले बढेको देखिएको छ र मेरो माइक्रो फाइनेन्सको पनि 0.14%ले बढेको देखिएको छ भने ICFC 2083 को डिबेन्चर पनि 0.26%ले बढेको देखिएको छ र NICIC को डिबेन्चरको पनि 0.18%ले बढेको छ र डिबेन्चरमा धेरैजनाले अलिकति एट्र्याक्टिभनेस देखिएको देख्न सकिन्छ त्यस सबैभन्दा धेरै गुमाउनेमा NSDL छ नेपाल हाइड्रो पावर डेभलपर लिमिटेड त्यसपछि त्यसले -7.31% गुमाएको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले पनि -6.82% गुमाएको छ SPDL सिनर्जी पावर डेभलपमेन्टले पनि -6.44% र अर्को हेर्ने हो भने साधारण लघु वित्तको पनि -5.93% र GMFIL गुरेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्सले पनि -5.8%ले गुमाएको देखिएको छ र लक्ष्मी इक्विटी फन्डको पनि -5.72%ले गुमाएको देखिएको छ यहाँनिर अर्को हेर्ने हो भने मिरमिरे माइक्रो फाइनेन्सको पनि -5.62%ले आफ्नो सम्पत्ति आज गुमाएको देखिएको छ र सूर्योदय लघु वित्तीय संस्थाको पनि -5.58% र
सनराइज फर्स्ट म्युचुअल फन्डको पनि -5.54%ले आज सम्पत्ति गुमाएको देखिएको छ। र लगभग हेर्ने हो भने आज धेरैवटा कम्पनीहरूले लगभग नेप्से पुरै राताममा भएको कारणले गर्दाखेरि धेरैवटा कम्पनीहरूले आज गुमाएको छ। त्यस्तै आज टप टर्नओभरमा हेर्ने हो भने एसियन लाइफ इन्सुरेन्सको लगभग 28 करोड कारोबार छ। त्यसपछि निफ्रा, एनबिएल, एसआइसिएल, केबिएल, एनएलआइसी, एनआइसी एसिया, नाभिल, एसडिएल, जिबिआइमीको यसरी टप 10 कारोबारमा पर्न सफल भएको देखिएको छ। सेक्टरमा अगाडि आज कमर्सियल ब्याङ्कै अगाडि छन्, नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स, अन्य सेक्टर, हाइड्रो पावर, म्यानुफ्याक्चरिङ प्रोसेसिङ, डेभलपमेन्ट ब्याङ्क लिमिटेड, ट्रेडिङ र फाइनेन्स यसरी धेरै कारोबार भएको देखिएको छ। र आज नेप्से लगभग 60 अङ्क घट्दाखेरि चाहिँ आज सबैभन्दा धेरै गुमाउनेमा चाहिँ लाइफ इन्सुरेन्स र जीवन बिमा समूह 519.67 अङ्कले गुमाएको रहेछ आज। ओके, अन्य थप अब हामी टप आजको न्युज के रहेछ त, के कारणले चाहिँ यसरी नेप्सेमा धेरै दबाब परिरहेको छ भन्ने कुराहरू छ। र सिङ्गटी हाइड्रो पावर इनर्जीको चाहिँ कहिले खुल्छ भन्ने कुराहरू पनि रहेछ, यसलाई पनि हामी हेर्दै जानेछौँ। र अलिकति के भइरहेको छ भने एसबिआई ब्याङ्क र तिनाउन मिसन डेभलपमेन्ट ब्याङ्कको बोनस सेयर स्वीकृत भएको रहेछ र चाँडै नै तपाईँको खातामा डिम्याट एकाउन्टमा आउनेछ। र सेयर बजारमा र केही समय यता हामीले मतलब इन्ट्रेस्ट रेट बढ्छ भन्ने कुराहरू र मार्जिन लोन कडाइ भएको होइन, केही ब्याङ्कको सीमा सकिएको, यो पनि आएको रहेछ। मार्जिन लोनमा पनि कडाइ भएको हुनसक्ने भन्ने कुरा नि एउटाले गर्दाखेरि त्यो पनि हो। तर तरलताको अभाव छ भन्ने हल्लाले पनि अर्कोले त्यसरी भएको छ। र कुमारी इक्विटी फन्डमा आवेदन दिने म्याद थपिएको रहेछ। यो म्युचुअल फन्ड फागुन 14 गते निस्किएको छ, तथा बिक्री खुल्ला गरिएको म्युचुअल फन्ड हो। र यसको अब तपाईँहरूले फागुन 28 गतेसम्म एप्लाई गर्नु सक्नुहुनेछ। यसको पर भ्यालु वा फेस भ्यालु चाहिँ 10 रुपियाँ रहेको छ। र यो 10 वर्षे बन्धमुखी म्युचुअल फन्ड हो। 10 वर्ष अन्तिम 10 वर्षमा यसले जति तपाईँको सम्पत्ति छ त्यसलाई डिजल्भ गरेर जति हुन्छ त्यति दिन्छ र वार्षिक रूपमा एउटा सर्टेन एमाउन्ट अफ डिभिडेन्ड तपाईँहरूले पाउनुहुनेछ। र यसलाई यति नै राखेर फेरि अर्को एउटा के छ भने अर्को हामीले अब यो बजारमा धेरै नै यो इन्ट्रेस्ट रेट बढ्ने हल्लाहरू आउँदै गर्दाखेरि चाहिँ मैले केही अगाडि पनि भनेको थिएँ, अब चाहिँ थोरै सचेत हुनपर्छ है लगानीकर्ताहरू चाहिँ। यदि यस्ता साँच्चीकै इन्ट्रेस्ट रेट बढ्ने हो भने चाहिँ के हुन्छ भन्ने कुराहरू मैले तपाईँलाई थोरै पनि यहाँ थोरै यहाँ जोड्न चाहेँ। मैले यहाँ अलिकति अघि हेरिराखेको थिएँ एउटा इन्ट्रेस्ट रेट र कम्पनीको के छ त भनेर मैले यो भन्दिनँ भनेर सोचिरहेको थिएँ, फेरि तत्कालै यो आउने भएर चाहिँ अब तपाईँहरूकोमा थोरै राख्न चाहे। इन्ट्रेस्ट रेट र के रहेछ त ब्याज दर र सेयर बजार भनेको चाहिँ ब्याज दर घट्दा कम्पनीले प्रयोग गर्ने पुँजीको लागत घट्न गई नाफा बढ्छ। नाफा बढ्दा प्रति सेयर आम्दानी बढ्न गई सेयरको मूल्य पनि बढ्छ। तर ब्याज दर बढेमा भने नाफा घट्ने हुनाले सेयरको मूल्य घट्छ। यसरी नर्मली यो भयो। र अर्को हेर्ने हो भने थोरै यो चाहिँ हिस्ट्री रहेछ। नेपालको सेयर बजारमा आर्थिक वर्ष 2065 भदौपछि यस्तो अवस्था आयो। बजारमा तरलता अभाव भएपछि 1 वर्षे मुद्दती ब्याजमा फिक्स्ड डिपोजिटमा 2% बढेर 13%सम्म पुग्यो र 6% पाइने ऋण 18%सम्म पुग्यो भनेपछि लोन चाहिँ हामीले 18%मा पाउन थाल्छ। र यो अवधिमा नेप्से चाहिँ 1175बाट घटेर 292मा पुगेको रहेछ। र यति भनेपछि तपाईँहरूले बुझ्नुभयो कि नेप्से वा सेयर मार्केट र ब्याज दरको नकारात्मक सम्बन्ध हुन्छ। यदि ब्याज दर बढ्दै जाने हो भने नेप्से घट्दै जान्छ र ठिक विपरीत यदि ब्याज दर घट्दै जाने हो भने नेप्से बढ्दै जान्छ। र अहिलेको समयमा कोरोनाको कारणले हाम्रो तरलता बेसी नै भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो मुभहरू देखिरहेका थियौँ र यसमा चाहिँ अब यसको प्रभावहरू देखिन थालेको छ। र
ज्योति लाइफ इन्सुरेन्सले अब आफ्नो आइपिओको मिति सारेको रहेछ। सारेर फागुन 21 गते शुक्रबारदेखि निष्कासन गर्ने भएको रहेछ र यसअघि फागुन 23 गतेबाट 33 करोडको 66 करोड बराबरको आइपिओ पब्लिकलाई दिने भनेर आएको थियो। यसको चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपियाँ छ भने यसको र आइपिओ निष्कासनपछि यसको चुक्ता पुँजी 2 अर्ब 20 करोड पुग्नेछ र ज्योति लाइफ इन्सुरेन्सको आइपिओ भर्ने म्याच चाहिँ सरेको देखिएको छ। र आज सबैभन्दा धेरै कमाउने वा धेरै कारोबार गर्ने ब्रोकरहरूमा हेर्ने भने 58 नम्बर ब्रोकर 88.48 करोडको कारोबार भएको छ। एसआइसिएल बेचेर नबिल किनेको देखिएको छ। त्यस्तै 44 नम्बर ब्रोकर हेर्ने भने 59.84 करोडको कारोबार भएको छ। नबिल एनबिएल बेचेर एसआरबिएल किनेको देखिएको छ। त्यस्तै 49 नम्बर ब्रोकर हेर्ने भने 57.33 करोडको कारोबार भएको छ। एएलआइसिएल बेचेर केबिएल किनेको देखिएको छ। त्यस्तै 45 नम्बर ब्रोकर हेर्ने भने 54.10 करोडको कारोबार भएको छ। एनटिसी बेचेर एनटिसी नै धेरै कारोबार गर्नुभएको देखिएको छ। त्यस्तै 57 नम्बर ब्रोकर हेर्ने भने 45.25 करोडको कारोबार भएको छ। एएलआइसिएल बेचेर एएलआइसिएलले धेरै किन्नुभएको देखिएको छ। त्यस्तै 34 नम्बर ब्रोकर हेर्ने भने 42.21 करोडको कारोबार भएको छ। एनआइसी एसिया बेचेर एएलआइसिएलले धेरै किनेको देखिएको छ। र अर्को 42 नम्बर ब्रोकर हेर्ने भने 41.98 करोड कारोबार भएको छ। जिबिआइएमई बेचेर केबिएल उठाएको देखिएको छ। 50 नम्बर ब्रोकर हेर्ने भने 33.73 करोडको कारोबार भएको छ। एएलआइसिएल बेचेर एसपिपिएल धेरै किनेको देखिएको छ। 28 नम्बर ब्रोकर हेर्ने भने 32.81 करोड कारोबार भएको छ। मेगा बेचेर केबिएल किनेको देखिएको छ र यसरी नै उहाँहरूको कारोबार भएको देखिएको छ। र हामीले थप साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार फुक्क भएको छ र उहाँहरूले टाइममा नेप्सेलाई सूचना नदिएको कारण उहाँहरूको सस्पेन्ड भएको जस्तो लाग्छ मलाई। र अर्को हेर्ने भने सिङ्गटी हाइड्रो पावरले 14,50,000 किता चाहिँ कालिचोक दोलखाको डिस्ट्रिक्टमा चाहिँ दोलखा जिल्लामा चाहिँ उहाँहरूको पब्लिकलाई मतलब त्यहाँका स्थानीय बासिन्दालाई त्यो एलोटेड भइसकेको छ र अब चाँडै नै पब्लिकमा आउनेछ। र 43,50,000 किता चाहिँ 43,50,000 टोटलमा चाहिँ 14,50,000 चाहिँ पब्लिक त्यहाँ हाम्रो लोकललाई दिइसक्नु भएको छ र अब चाँडै नै उहाँहरू चाहिँ पब्लिकमा आउँदै हुनुहुन्छ र यसको प्रोबाब्ली चाहिँ 6 गते आउने भनेर एउटा देखिएको रहेछ। मेगा क्यापिटलले चाहिँ लगभग चैत 6 गतेबाट चाहिँ हामी पब्लिकमा आउन सक्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। र लोकलले चाहिँ 299 जनाले चाहिँ 500 किता पार्नु भएको रहेछ र चाँडै नै यो हाम्रो अब फेरि पनि हामी म्याच अर्को एउटा आइपिओको पाइपलाइनमा हामीले देख्न सक्दैछौँ। सिङ्गटी हाइड्रो पावर एनर्जी अब चाँडै नै हामीमा आउँदैछ। अब हामीले यसरी हेर्न पर्यो। ओके र एनआइसी एसियाले फेरि अक्वेसन गर्दैछ प्रमोटर सेयर एनएलआइसिएल र आरएमडिसीको र प्राइम इस्यु ओपन डेट चेन्ज। ओके प्राइम कमर्सियल ब्याङ्कको 8.75% डिबेन्चर 2085 फेरि फागुन 28 गतेबाट सुरु हुने रहेछ। यो पनि तपाईँहरूलाई यदि तपाईँहरूलाई डिबेन्चरमा लगानी गर्न छ भने त्यसमा लगानी गर्न सक्नुहुनेछ। डिबेन्चर भनेको चाहिँ के हो भनेर नर्मल्ली हेर्ने हो भने ब्याङ्कलाई लोन दिएको भनेर बुझ्न पर्दछ। ओके हामी अर्को के हेर्दै थियौँ भने साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले यसको चुक्ता पुँजी 2 अर्ब 60 करोड 66,40,400 रुपियाँमा 5% बोनस दिने प्रस्ताव गरेको रहेछ र त्यसको कर प्रयोजनको लागि 0.22632% दिने गरेको रहेछ। र यो र सेयर कारोबार भइरहेको समयमा चाहिँ यसले नेप्सेलाई सूचना पठाएको रहेछ। त्यही भएर इन्साइडर ट्रेडिङ हुने सम्भावना देखेर उहाँहरूले यसलाई सस्पेन्ड गरिदिनु भएको देखिएको छ। र थप हामी अर्को टप न्युज मेकरहरू जानेछौँ। आज लगभग एउटा 2455 एउटा सपोर्टको लेभलमा कारोबार भएको पनि आज देखिएको छ र केही समय यता नेप्से धेरै नै तलमाथि गरिरहेको छ।
2667 को हाई, ओके 2767 को हाई लगाइसकेपछि चाहिँ इन्एफसी अचेल धेरै नै तलमाथि भन्दा पनि तल धेरै नै आइरहेको हामीले देख्न सक्दछौँ। र ओके हामीले के ओके माघमा सबैभन्दा टप म्युचुअल फन्डहरूले केमा लगानी गरेछ? ओके सबैभन्दा धेरै निफ्रामा लगानी गरे रहेछ। त्यसपछि एनआइसी एसिया, नाभिल, एनबिएल, एसआइसिएल, पिसिबिएल, एनएलआइसी, एनआइएल, सिबिबिएल सानीमा। ओके यो चाहिँ के रहेछ भने हामीले इन्भेस्टमेन्ट ओके र सबैभन्दा धेरै किनिएको स्टकहरू हामीले फेरि हेर्नेछौँ। र निफ्रा धेरै किनिएको रहेछ, लगभग उहाँहरूले 28 लाख किता म्युचुअल फन्डहरूले होल्ड गरेको देखिएको छ र 28 लाखै उहाँहरूले किन्नु भएको देखिएको छ। ओके एसआइजिएस2 चाहिँ लेटेस्ट होल्डिङ ओके 1,94,000 ओके 19 लाख 1,94,00,000मा अहिले एसआइजिएस2 चाहिँ घटाएको देखिएको छ। र एनआइसिबिएफ पनि रहेछ, सिसिबिएल, जिआइएमएस1, एएचपिसी, एनआइसी एसिया, एनबिएफ2, एनएमबी, एसबिएल। टप मोस्ट स्टक सोल्ड स्टक्स इन माघमा सबैभन्दा धेरै बेचेको स्टकहरू हेर्ने एमबिएल, पिएलआई, सिबिएल, केपिएल, एसआरबिएल, एकेपिएल, केएसबिबिएल, एसएच साइन, एनबिएल, युआइसी। र सेक्टर वाइजमा हेर्ने हो भने चाहिँ कमर्सियल ब्याङ्कमा 6.53 अरब 37.33% लगानी गरिएको रहेछ। 2.5 अरब चाहिँ माइक्रो फाइनेन्स कम्पनीमा, यसले 14.39% ओगटेको रहेछ टोटल म्युचुअल फन्डहरूमा चाहिँ। र नन लाइफ इन्सुरेन्समा हेर्ने हो त त्यस्तो 2.01 अरब लगानी गरेको रहेछ, 11.49% देखिएको रहेछ। त्यस्तै यसरी उहाँहरूले लगानी गर्नुभएको छ। र कमर्सियल ब्याङ्कमा सबैभन्दा धेरै एनआइसी एसिया चाहिँ सबै म्युचुअल फन्डहरूको चाहिँ प्रायोरिटीमा परेको देखिन्छ। त्यसको चाहिँ लगभग 77.82 करोड म्युचुअल फन्डहरूले लगानी गरेको देखिन्छ। त्यसपछि नाभिल ब्याङ्क 73.74 करोड छ र नेपाल ब्याङ्क लिमिटेड 51.48 करोड देखिएको रहेछ। त्यस्तै अर्को हेर्ने पिसिबिएल, त्यसपछि सानीमा, प्रभु, जिबिआइएमई, इबिएल, एडिबिएल र एनएमबी रहेको छ। र किन म यो भन्दैछु भन्दाखेरि चाहिँ अलिकति म्युचुअल फन्डमा चाहिँ एक्सपर्टहरूले चाहिँ काम गरिराख्नु भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि उहाँहरूलाई फलो गरेर आफ्नो रिस्क कम गर्न पनि सक्नुहुनेछ है त। र डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा धेरै मुक्तिनाथ विकास ब्याङ्क अगाडि धेरै होल्ड गरेको देखिएको रहेछ 24.99 करोडको। त्यसपछि गरिमा विकास ब्याङ्क सेकेन्ड पोजिसनमा रहेछ 23.49 करोड। त्यसपछि साइन नेचुरल डेभलपमेन्ट ब्याङ्क 13.91 करोड देखिएको रहेछ। त्यसपछि केएसबिबिएल, एमएलबिएल, एमडिबी, जेबिबिएल, एलबिबिएल, इडिबिएल र एचएडिबिएल र यस्तो रहेको छ। र फाइनेन्समा हेर्ने हो भने आइसिएफसी फाइनेन्स र श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनी लिमिटेड धेरै होल्ड गरेको रहेछ म्युचुअल फन्डले। आइसिएफसी 3.78 करोड र श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनी चाहिँ 65.40 लाखको चाहिँ उहाँहरूले होल्ड गर्नुभएको छ। त्यस्तै एमएफआइएल, युएफएल, जिएफसिएल, एसएफएफआइएल, सिएफसिएल चाहिँ उहाँहरूले होल्ड गर्नुभएको छ। र होटलमा हेर्ने भने चाहिँ ओएचएल चाहिँ सबैभन्दा धेरै 4.68 करोडको उहाँहरूले होल्ड गर्नुभएको रहेछ। त्यस्तै अब होटल सेक्टरमा सिजिएच पनि आइसकेको कारणले गर्दा सिजिएच पनि 59,000 किता उहाँहरूले होल्ड गर्नुहुन्छ। एसएचएल सोल्टी होटल पनि 51,000 र टिआरएस टाटागाउँ रिजेन्सी पनि 16,650 किता उहाँहरूले गर्नुहुनेछ। र हाइड्रो पावरमा हेर्ने हो भने र सबैभन्दा धेरै उहाँहरूले चिलीमा हाइड्रो पावरमा 15.27 करोडको लगानी गर्नुभएको छ। त्यसपछि बुटवल पावर कम्पनीमा 10.04 करोड र रसगढी हाइड्रो पावरमा चाहिँ 9.56 करोड उहाँहरूले लगानी गर्नुभएको छ। र त्यस्तै अर्को हेर्ने हो भने एएचपिसीको उहाँहरूसँग 2,36,000 सेयर रहेछ। एसएचपिसी 1,84,000, एसजेसिएल 1,40,000 किता, अप्पर 58,700, एमइएनको 31,000, एकेपिएल 32,000, पिपिसिएल चाहिँ 34,000 किता उहाँहरूले होल्ड गर्नुभएको रहेछ समग्र 20वटा म्युचुअल फन्ड कम्पनीहरूले। जस्तै लाइफ इन्सुरेन्समा हेर्नु नेपाल लाइफ इन्सुरेन्स कम्पनी धेरै होल्ड गर्नुभएको छ। त्यसपछि एलआइसिएन लाइफ इन्सुरेन्स कर्पोरेसन अफ नेपालमा चाहिँ उहाँहरूले धेरै लगानी गर्नुभएको छ। नेपाल लाइफमा चाहिँ ओके नेपाल लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ उहाँहरूले
43.97 करोडको होल्ड गर्नुभएको छ भने त्यस्तै लाइफ इन्सुरेन्स कर्पोरेसनमा चाहिँ ओके 36.79 करोड एनएलआइसिएल पनि उहाँहरूले होल्ड गर्नुहुँदो रहेछ र 30.48 करोड चाहिँ एलआइसिएनमा लगानी गर्नुभएको रहेछ र यसरी नै तपाईँहरूले आफ्नो लगानी डिसिजनहरू पनि गर्न सक्नुहुनेछ। त्यसपछि एएलआइसिएल, पिएलआइसी, एसएलआइसिएल र जिएलआइसिएल, पिएलआई र आरएलआई यसरी उहाँहरूले होल्ड गर्नुभएको छ र म्यानुफ्याक्चरिङमा हेर्ने हो भने 24.07 करोड चाहिँ हिमालयन डिस्टिलरीमा लगानी गर्नुभएको छ, 5.06 करोड चाहिँ बोटलर्स तराई नेपालमा र 4.66 करोड चाहिँ युनिलिभर नेपालमा उहाँहरूले लगानी गर्नुभएको छ र शिवमको उहाँहरूसँग लगभग 17,500 सेयर रहेछ। माइक्रो फाइनेन्समा हेर्ने छिमेकी लघु वित्तीय संस्थामा धेरै छ, उहाँहरूको छिमेकीमा लगभग हेर्ने हो भने 42.40 करोड देखिन्छ। त्यस्तै सानो किसान लघु वित्तीय संस्थामा 33.87 करोडको छ भने उहाँहरूले अर्को डिप्रोस लघु वित्तीय संस्थामा 20.12 करोडको उहाँहरूले होल्ड गर्नुहुने रहेछ। र म्युचुअल फन्डमा उहाँहरूले आफ्नै म्युचुअल फन्डहरू एनएमबी 50 ओके 5.9 करोड चाहिँ एनएमबी 50मा लगानी गर्नुभएको छ। सिटिजन म्युचुअल फन्ड 1मा पनि 3.77 करोडको उहाँहरूले होल्ड गर्नुहुन्छ भने सिद्धार्थ इक्विटी फन्डमा चाहिँ 3.4 करोड उहाँहरूले होल्ड गर्नुहुन्छ। नन लाइफ इन्सुरेन्समा हेर्ने भने शिखर इन्सुरेन्स कम्पनी चाहिँ उहाँहरूले लगभग 47.72 करोडको होल्ड गरिराख्नु भएको छ भने नेको इन्सुरेन्स 43.81 करोडको उहाँहरूले होल्ड गर्नुहुँदो रहेछ। त्यस्तै पिएलआइसी भनेको प्रिमियर इन्सुरेन्स पनि उहाँहरूले 17.76 करोड बराबरको सेयर उहाँहरूले होल्ड गर्नुहुन्छ र यसरी नै उहाँहरूले लगानी गर्नुभएको छ। र एनटिसीमा हेर्ने हो भने उहाँहरूले 35.6 करोड एनटिसीको छ। त्यस्तै अर्को नेपाल इन्सुरेन्स कम्पनीको एनआरआइसी चाहिँ 35.24 करोडको म्युचुअल फन्डहरूले होल्ड गरेको देखिन्छ। र नेपाल निफ्राको चाहिँ 1.06 अरबको उहाँहरूले होल्ड गर्नुहुने रहेछ। निफ्राको 1.06 अरब र सिआइटीको हेर्ने हो भने 18.08 करोडमा देखेको छ। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ उहाँहरूले यसरी लगानी गरेको देखिन्छ भने अब हामीले लगभग 22 मिनट भइसकेको छ र यसको नेट एसेट भ्यालु हेर्ने हो हामीले हेरिहालौँ। ग्लोबल आइएमई समुन्नत स्किम 1 को हेर्ने 18 रुपियाँ 24 पैसा छ। सानिमा इक्विटी फन्डको 17 रुपियाँ 63 पैसा छ। एनआइसिएसए ग्रोथ फन्डको 16 रुपियाँ 33 पैसा। सिद्धार्थ इन्भेस्टमेन्ट स्किम 2 को 16 रुपियाँ 25 पैसा। सिद्धार्थ इक्विटी फन्डको 16 रुपियाँ 04 पैसा। एनएमबी 50 को 16 रुपियाँ 02 पैसा। नविल इक्विटी फन्डको 15 रुपियाँ 92 पैसा। एनआइबिएल प्रगति फन्डको 15 रुपियाँ 43 पैसा। सनराइज फर्स्ट म्युचुअल फन्डको 15 रुपियाँ 05 पैसा। एनआइसिएसए ब्यालेन्स फन्डको 14 रुपियाँ 98 पैसा। नविल ब्यालेन्स फन्डको 14 रुपियाँ 85 पैसा। एनआइबिएल सहभागिता फन्ड 1 को 14 रुपियाँ 84 पैसा। एनएमबी हाइब्रिड फन्ड 1 को 14 रुपियाँ 57 पैसा देखेको छ भने एनआइबिएल समृद्धि फन्ड 1 को पनि 14 रुपियाँ 45 रुपियाँ देखेको छ, 45 पैसा देखेको छ सरी। र सिटिजन म्युचुअल फन्ड 2 को 13 रुपियाँ 51 पैसा। सिटिजन म्युचुअल फन्ड 1 को 12 रुपियाँ 76 पैसा। लक्ष्मी उन्नति कोषको 12 रुपियाँ 55 पैसा। एनआइसिएसए डाइनामिक डेप फन्डको 10 रुपियाँ 26 पैसा र सानीमा लार्ज क्याप फन्डको 9 रुपियाँ 97 पैसा यसरी देखिएको हामीले देख्न सक्दछौँ। र म्युचुअल फन्डको किन तपाईँहरू माझ भनिरहेको छु भन्ने कुराहरू मैले अगाडि नै भनिसकेको छु। तपाईँहरूले रिस्क कम गर्न सक्नुहुनेछ र म्युचुअल फन्डहरूको लगानी राम्रो र स्ट्रङ कम्पनीहरूमा उहाँहरूले छानेर लगानी गर्ने हुँदाखेरि तपाईँहरूले पनि उहाँहरूलाई फलो गरेर लगानी गर्न सक्नुहुन्छ। र सकेसम्म चाहिँ नयाँ लगानीकर्तालाई चाहिँ यसले धेरै नै हेल्प गर्यो भन्ने मैले मानेको छु। र आज हामी थप लामो भिडियो बनाउने छैनौँ र कृपया आफ्नो लगानी स्ट्राटेजीहरू डेप्सी अनुसार चेन्ज गर्दै जानु होला। र लङ टर्म लगानीकर्ताहरू हुनुहुन्छ भने उहाँहरूलाई कुनै समस्या छैन भने सर्ट टर्म वा जो चाहिँ ट्रेडर हुनुहुन्छ उहाँहरूको स्टप लसहरू हिट भइसकेको छ भने कृपया स्टप लसलाई काटेर अगाडि बढ्नु होला। र यदि तपाईँ लङ टर्म लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूले राम्रो कम्पनीमा लगानी गर्नुभएको छ भन्दै नयाँ लगानीकर्ताहरू आत्तिनु भएकोलाई कृपया नआत्तिनु होला, किनभने नेप्से भनेको नै तलमाथि गरि नै रहन्छ र यसलाई हामीले सामान्य रूपमा लिन सिक्नु पर्दछ भन्दै आजलाई बाई बाई, सी यू नेक्स्ट डे। र कृपया मेरो भिडियो लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा चाहे। र सकेसम्म भिडियोहरू हेर्दाखेरि राम्रोसँग एनालाइज पनि गर्न सिक्नु होला। मैले भनेका कम्पनीहरूसँग किन यो कम्पनीलाई चाहिँ म्युचुअल फन्डले धेरै प्रायोरिटी दिइरहेछ भन्ने कुराहरू पनि यसको पछाडि गएर कम्पनीको फ्युचर ग्रोथ, कम्पनीले कमाइरहेको प्रफिट
कम्पनीको लगानी कहाँ भइरहेको छ, कम्पनीले कसरी नाफा कमाइरहेको छ भन्ने कुराहरू चाहिँ राम्ररी ख्याल गरेर लगानी गर्नु होला भन्दै स्वास्थ्यको ख्याल राख्नुहोस् र आफ्नो ब्याङ्क वा आफ्नो सेयरको पोर्टफोलियोको पनि राम्रोसँग ख्याल राख्नुहोस् भन्दै आजलाई बाई बाई, सी यू नेक्स्ट डे एन्ड हेभ अ वन्डरफुल टाइम अहेड भन्दै बाई बाई र डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब. Okay everyone, see you on next video.